पूर्व मन्त्री रायमाझीलाई तीन दिन थुनामा राख्न अनुमति। पूर्व गृहमन्त्री बालकृष्ण खाँडसँग जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले भोलि पनि बयान लिने, आज लिएको बयान सकिएन। सीमित व्यक्ति तथा समूहले बैंकिंग क्षेत्रको ठूलो स्रोतको उपयोग गर्दा अर्थतन्त्रमा समस्या देखिएको प्रधानमन्त्री दाहालको दावी। दलहरूका सत्ता केन्द्रित क्रियाकलापका कारण मुलुक गम्भीर संकटतर्फ उन्मुख भएको राप्रपाको भनाई, शक्ति सन्तुलन ध्वस्त भएको जिकिर। तरकारी बिस्कुट छाउछाउ सौन्दर्य सामग्री र खेलौना सहितका वस्तुको आयात घटाउने सरकारको तयारी। सरकारले घोराही तुल्सीपुरको चार लेन सडकको ठेक्का तोड्यो, नयाँ प्रक्रिया अघि बढाइएको संसार मन्त्री रेखा शर्माको जानकारी। वैदेशिक अध्ययन अनुमति अनलाइन माध्यमबाट दिन सुरु, शुल्क पनि घरबाटै तिर्न मिल्ने भएपछि कार्यालय धाउनुपर्ने बाध्यता हट्यो। तीन दलका नेताले नक्कली शरणार्थी प्रकरण मिलाउने प्रयास गरेको रासोपाको आरोप, ठूला दलले भ्रष्टाचारमा मिलेमत्तो गरेको भनाई। भुटानी शरणार्थी सम्बन्धी ठगी प्रकरणमा प्रहरीको नियन्त्रणमा परेका सांसद टोपबहादुर रायमाझी निलम्बनमा। प्रधानमन्त्री दाहाल र राष्ट्रिय सभा अध्यक्ष तिमिल सिन्हाबीच भेटवार्ता, बजेट अधिवेशनलाई प्रभावकारी बनाउने विषयमा कुराकानी। बङ्गलादेशको ढाकामा नेपाल बङ्गलादेश ऊर्जा सचिव स्तरीय पाँचौं बैठक सुरु, प्रसारण लाइन निर्माण र आयोजनामा लगानी मुख्य एजेन्डा। काठमाडौँ उपत्यकामा आजदेखि दुई हप्ताका लागि मेलम्चीको पानी वितरण रोकियो, मुहान तथा हेडवर्क्समा उपकरण जडान र मर्मत सम्भार हुने। शरणार्थी भ्रष्टाचार प्रकरणमा जोडिने राष्ट्रद्रोही भएको पूर्व प्रधानमन्त्री नेपालको भनाई, कुकृत्य गर्नेलाई कसैले साथ दिन नहुने उल्लेख। खर्चको तुलनामा राजस्व न्यून हुँदा सरकारको वित्तीय घाटा बढ्दै, वैशाख मसान्तसम्म आमदानी भन्दा 2.5 खर्ब रुपियाँ बढी खर्च। राष्ट्रपति पौडेलद्वारा जिउँदो सहित कायस्थको निधनप्रति दुःख व्यक्त, मुकेश जस्ता योद्धाहरूको कारण लोकतान्त्रिक गणतन्त्र सम्भव भएको जिकिर। तनहुँको ब्यास नगरपालिका 5 सिर्दीमा यात्रुवाहक बस दुर्घटना हुँदा 27 जना घाइते, पोखरा र दमौलीमा उपचार हुँदै। आजदेखि एमडिएमएस प्रणाली लागू, विदेशबाट फर्किँदा मात्रै 2 वटा मोबाइल फोन ल्याउन पाइने। चालु आर्थिक वर्षको वैशाख महिनामा विदेशी लगानी प्रतिबद्धतामा कमी, ठूला र मझौला उद्योगमा प्रतिबद्धता आएन। तोकिएभन्दा बढी पेट्रोल ढुवानी गर्ने ट्याङ्कर चालकलाई पेट्रोलियम पदार्थ ढुवानीमा आयल निगमको रोक। चितवनको भरतपुर महानगरद्वारा 126 छात्रलाई निशुल्क साइकल वितरण, महिला मैत्री महानगर बनाउने प्रमुख रेणु दाहालको भनाई। भाराको आदर्श कोतवाल गाउँपालिका 2 चिउटाहा स्थित एक घरमा आगलागी, एकै परिवारका 4 जना जलेर घाइते। त्रिशंकु संसदले जनता र राष्ट्रलाई कुनै समाधान दिन नसकेको एकीकृत समाजवादीका नेता झलनाथ खनालको भनाई। उमा महेश्वरको मूर्ति लन्डन स्थित ब्रिटिस म्युजियममा फेला, मूर्ति 12 शताब्दीको सृजना भएको खुलासा। विराटनगरमा स्रोत नखुलेको 4.5 लाख नेपाली रुपियाँ सहित 1 जना पक्राउ, आवश्यक अनुसन्धान हुँदै। पार्टीको आदेश पालना गर्दै सचिव टोपबहादुर रायमाझी आफै प्रहरीसम्म पुगेको, एमाले नेता महेश बस्नेतको दावी। अमेरिकाले नेपालमा हस्तक्षेप बढाएको भन्दै राष्ट्रिय जनमोर्चाद्वारा मेची महाकाली अभियान सुरु, अभियान जेठ 15 गतेसम्म सञ्चालन हुने। आगामी आर्थिक वर्षका कार्यक्रम तर्जुमा गरेर जेठ 10 गतेभित्र पेश गरिसक्न काठमाडौँ महानगरको विभागीय प्रमुखलाई निर्देशन। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय उडानविहीन, जजिरा एयरलाइन्सले उडान रोकेपछि आन्तरिक उडानमै सीमित। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चौधरीले 1 जना मन्त्रीको मात्रै जिम्मेवारी तोके, बाँकीको केही दिनभित्र टुङ्गो लगाइने। बर्दियाका स्वतन्त्र नागरिकद्वारा भ्रष्टाचार विरुद्ध खबरदारी, नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरूलाई कारवाहीको माग। चिकित्सकको परामर्श सेवा शुल्क बढ्यो, पहिलेको शुल्कमा 14% बढेको जानकारी।
पर्वतमा यो वर्ष वन डडेलो बढ्यो गएको चैत्र वैशाखमा 35 भन्दा बढी स्थानमा डडेलो धरान खानेपानी व्यवस्था बोर्डको बैठक बस्न नसकेको विषयमा बोर्ड सदस्यद्वारा ध्यानाकर्षण प्रमुख साम्पाङले अहिलेसम्म बैठक बोलाएनन् भक्तपुरको सूर्य विनायकमा लागेको आगो नियन्त्रणमा फर्निचर कारखानाबाट सल्किएको आगोले तीन तलाको घर र फर्निचर कारखानामा समेत क्षति पछिल्लो 24 घण्टामा थप 21 जनामा कोरोना संक्रमण पुष्टि 22 जना संक्रमण मुक्त बंगालको खाडीमा विकसित भएको मुखा चक्रवातको असर नेपालको मौसममा बदली सहित छिटफुट वर्षा सुनको भाव आज तोलामा 200 रुपैयाँले बढ्यो तोलाको 1,11,000 रुपैयाँमा कारोबार मलेसियाको क्वालालम्पुरमा अवस्थित एक अपार्टमेन्ट युनिटमा बसेका सयौं अवैधानिक श्रमिक पक्राउ पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानद्वारा देशव्यापी स्वतन्त्रता प्रदर्शनका लागि आह्वान तत्काल चुनावी अभियानमा फर्किने जिकिर मेक्सिकोको उत्तरी क्षेत्रमा मालवाहक ट्रक र भ्यान आपसमा ठोकिँदा 26 जनाको मृत्यु दुर्घटनाको कारणबारे अनुसन्धान हुँदै थाइल्यान्डको आम निर्वाचनमा दुई विपक्षी दललाई सफलता फेउ थाई पार्टीले गठबन्धन सरकारको नेतृत्व गर्ने सुडानी सेना र आरएसएफ बीचको झडपमा 676 जनाको मृत्यु हालसम्म 9,36,000 भन्दा बढी मानिस विस्थापित बंगालको खाडीबाट विकसित भएको आँधीका कारण म्यानमार र बंगलादेशको जनजीवन प्रभावित बंगलादेशमा हजारौं घरहरू ध्वस्त युक्रेनका राष्ट्रपति जेलेन्स्कीले दिए जर्मनीलाई सच्चा मित्रको संज्ञा बर्लिनद्वारा कियेभका लागि 3 अर्ब डलर बराबरको सैन्य प्याकेज सार्वजनिक आफूलाई रोजर फेडेरर राफेल नाडाल र एन्डी मरे जस्ता कठिन प्रतिद्वन्दीले बलियो बनाएको नोभाक जोकोभिचको भनाई स्पेनिस लालिगाको यो सिजनको उपाधि बार्सिलोनालाई स्पानियोल 4-2 गोल अन्तरले पराजित इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीको सहज जित एभर्टन 3-0 पराजित मलेसियासँगको टी20 सिजनका लागि नेपालको प्रारम्भिक टोली घोषणा मलेसियामा आयोजित मलाया क्लासिक महिला दौडमा धादिङकी रसिला तामाङ विजयी निर्धारित दूरी 5 घण्टा 8 मिनट 32 सेकेन्डमा पुरा इटालियन सिरी एमा युभेन्टसद्वारा क्रेमुनेस 2-0 पराजित युभेन्टस 69 अङ्कसहित लिगको दोस्रो स्थानमा युभेन्टसका फ्रान्सेली मिडफिल्डर पोगुवा पुनः घाइते देब्रेफिलामा चोट